प्रहार हो त्यो छातीमाथि प्रहार गर्ने भनेका ती बैरीहरू हुन् र ती विधर्मीहरू ती शासकहरू जसले तपाईँ हाम्रा छोरा नातिहरूलाई बेचे तिनीहरूलाई पाठ सिकाउनु छ कुर्सीबाट लतारेर निकाल्नु छ त्यसका लागि तपाईँहरू तयार हुने कि नहुने हजारौं मन्दिरहरू भत्काउनेहरू आज सत्तामा छन् किरियापुत्रीमा बसेका मान्छेहरूलाई बाहिर निकालेर कुट्ने पिट्ने र मार्नेहरू आज के छन् त सत्तामा छन् आज देशमा वितण्डडा तिनीहरूले नै गरिराखेका छन् धनीको लुट्छौँ गरिबलाई बाँड्छौँ होइन भ्रष्टको लुट्छौँ गरिबलाई बाँड्छौँ भ्रष्टको सम्पत्ति त्यो हाम्रो सम्पत्ति हो त्यसको सम्पत्ति होइन हरेक भ्रष्टको लिस्ट बनाउनुहोस् गाउँ गाउँदेखि हामी सत्तामा पुगिसके पछाडि एउटा भ्रष्ट पनि छुट्ने छैन त्यो गाउँपालिकाको सचिवदेखि लिएर प्रधानमन्त्री केपी ओली वा शेरबहादुर देउवासम्मको सम्पत्ति छानबिन गर्नुपर्छ छोड्नु हुँदैन कसैको पनि विदेशी बाँध र सिद्धान्तले तपाईँ हामीलाई यति धेरै विभाजित बनाएको छ कि तपाईँ हामी घर घरमा विभाजित छौँ एउटा छोरो काङ्ग्रेसमा एउटा छोरो कम्युनिस्टमा एउटा छोरो माले एउटा छोरो एमाले एउटा छोरो मण्डले यसरी हामी विभाजित भयौँ माथि पर डाँडामा बस्नुभएको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र यहीँ
पनि उपस्थित हुनुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यस कार्यक्रमका सभापति ज्यू, अतिथि ज्यूहरू लगायत यस भुम्लो गाउँपालिका संरक्षण यो साक्षात उत्पन्न पाताल भुवनेश्वर महादेवमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूमा म नेपालका लागि नेपाली पार्टीको केन्द्रीय सदस्य तथा प्रमुख सचिवको तर्फबाट हजुरहरूमा नमस्कार टक्र्याउन चाहन्छु। यहाँहरूलाई बडा अनौठो लागिराखेको होला, वास्तवमा कार्यक्रम त्यति धेरै आकर्षक छैन। किन पनि आकर्षक छैन त भन्दा, हामी तपाईँहरू जस्तै केही पेसा गरेर केही आफ्नो जीविकोपार्जन गरेर बसिरहेका मान्छे थियौँ। हामीलाई आवश्यक थिएन यसरी माइक लिएर हजुरहरूका घर घरमा दैलो दैलोमा आएर अब राष्ट्रका लागि केही गर्नुपर्छ भन्ने हामीलाई आवश्यकता थिएन। हामीले विश्वास गरेका थियौँ हाम्रा पुराना राजनीतिक दलहरूलाई, यिनीहरूले हाम्रा जो छोरा नातिहरू छन्, जो विदेशमा बेचिएका छन्, ती छोरा नातिहरूलाई स्वदेशमै रोजगारी सिर्जना गरिदिन्छन् होला भन्ने हामीले ठुलो आश गरेका थियौँ। हामीले हाम्रा गाउँहरू विकसित हुन्छन्, हाम्रा छोरी चेलीबेटीहरू अरबका र कुवेतका खाडीहरूमा त्यहाँ बेचिनु पर्दैन, बलात्कृत भएर आउनु पर्दैन होला भन्ने हामीले आश गरेका थियौँ। हाम्रा छोराहरू बाकसमा, बन्द बाकसमा एयरपोर्टबाट चाहिँ नि हामीले ती लासहरूलाई स्वागत गर्दै एउटा जीवित बाउले आफ्नो सास थना छँदै कुनै छोरालाई काँधमा राखेर आर्यघाटमा जलाएर गाउँ फर्किनुपर्छ भन्ने हामीले त्यस्तो खालको अपेक्षा राखेका थिएनौँ। आज यो कार्यक्रम जसरी तपाईँहरूले आयोजना गरिदिनु भएको छ, बोलाइदिनु भएको छ, त्यसमा म विशेष गरी धन्यवाद दिन चाहन्छु। कार्यक्रम त्यति आकर्षक नहुनुको मतलब के त भन्दा, हामी पेसा गरेर राजनीति गरेर हिँड्ने मान्छे थिएनौँ, यो बाध्यता हो। अब हामीले ननिस्कि भएन, त्यो के का लागि? यो देशको धर्म बचाउनका लागि, यो देशको माटो बचाउनका लागि, यो देशका मठ मन्दिरहरू बचाउनका लागि, यो देशको सभ्यतालाई बचाउनका लागि अब तपाईँ हामीले एकचोटि जुट्नुपर्ने बेला आएको छ। पटक पटक हामी झुक्यौँ, 7 सालदेखि हामी झुक्यौँ, कहिले प्रजातन्त्रको नाममा झुक्यौँ, कहिले राजतन्त्रको नाममा झुक्यौँ, आज हामी गणतन्त्र र संहिताको नाममा झुक्किराखेको छौँ। तपाईँ हामीलाई मूर्ख बनाउनुसम्म बनाइयो, तपाईँ हामी कति पटक मूर्ख भयौँ, हामीले पटक पटक भोट हाल्यौँ, कसैलाई बहुमत दियौँ, कसैलाई 2/3 बहुमत दियौँ, यसले त हुन भएन अर्कोले त गर्ला भनेर हामीले विश्वास गऱ्यौँ, तर हाम्रो भोटमाथि अपमान भयो, हाम्रो मतमाथि अपमान भयो। हामीले खसाएको त्यो भोट, हाम्रो भविष्य खसाएको थियौँ त्यो बाकसमा, तर हाम्रो भविष्य लुटियो। आज हाम्रो भविष्य त लुटियो, तपाईँ हाम्रा देवी देवताहरू पनि लुट्नतिर अब उद्यत छन्। हामी हाम्रा लागि माग्न आएका होइनौँ तपाईँहरूसँग, हामी यो मठ मन्दिरको संरक्षण हुनुपर्छ, हाम्रो सभ्यताको संरक्षण हुनुपर्छ भनेर आएका। जुन देशको सभ्यता, जुन देशको संस्कृतिको संरक्षण हुँदैन, त्यो देश रहँदैन। तपाईँ हाम्रो शरीर त होला, तर त्यो शरीरभित्र आत्मा भएन भनेदेखि त्यो शरीरको के अर्थ रहन्छ? पागल शरीर जिउनुको केही अर्थ रहन्छ? आज हामी त्यस्तै अवस्थामा छौँ। देश त छ, माटो त छ, तर यसको आत्मा छैन, आत्मा बेचिसकिएको छ। यो आत्मालाई जगाउनका लागि हामी तपाईँहरूका घर आँगनमा आएका छौँ। हाम्रो कुनै पनि लेना देना थिएन विदेशमा बसेका वाद र सिद्धान्तहरूसँग, हाम्रो कुनै पनि लेना देना थिएन। हाम्रो एउटै मात्र चाहना थियो, विकास र समृद्धि। हाम्रो एउटै मात्र चाहना थियो, हाम्रा छोरा नातिहरूले राम्रो स्कुलमा पढ्न पाउन्, निशुल्क शिक्षा पाउन्, सर्वसुलभ शिक्षा पाउन् र गुणस्तरीय शिक्षा पाउन्। जुन स्कुलमा हामी पढ्थ्यौँ आज त्यही स्कुललाई भत्काइएको छ। जुन पुरेतलाई हामी पुत्थ्यौँ, खुट्टामा दोख्थ्यौँ, आज त्यही पुरेतको टुप्पी काटिन्छ र त्यसैलाई मन्दिरबाट चाहिँ निकालेर मारिन्छ। आज गाईहरूको हत्या भइरहेको छ, गौहरूको हत्या भइरहेको छ। यो अत्याचार कति दिन सहेर बस्ने? यो सब अनाथ अत्याचार हुनुको पछाडिको एउटै मात्र कारण छ, त्यो हो विदेशीवाद। विदेशीवाद र सिद्धान्तले तपाईँ हामीलाई यति धेरै विभाजित बनाएको छ कि तपाईँ हामी घर घरमा विभाजित छौँ।
एउटा छोरो काङ्ग्रेसमा, एउटा छोरो कम्युनिस्टमा, एउटा छोरो माले, एउटा छोरो एमाले, एउटा छोरो मण्डले, यसरी हामी विभाजित भयौँ। हामी धेरै टाढा पुगिसकेछौँ हाम्रो संस्कृति र सभ्यताबाट। त्यस कारणले हामी हाम्रो पेसा गरेर बसिरहेको, पेसाले म कलेज पढाउँछु, म पेसाले प्राध्यापन गर्छु, तर मैले गरिराखेको प्राध्यापनले मेरो देश अब बत्ने भएन, म बाहिर निस्किनु पर्ने बाध्यता भयो। त्यस कारणले अब तपाईँ हामीले पनि यसै गरिकन बाहिर निस्किनु पर्नेछ। त्यो के का लागि भन्दा तपाईँ हाम्रो धर्म संरक्षणका लागि। त्यही भएर हामीले के भन्यौँ त भन्दाखेरि, हाम्रो धर्म संरक्षण हामीले गर्यौँ भनेदेखि धर्मले हाम्रो संरक्षण गर्छ। आज हामीले जे कुरा सिक्दै आएको छौँ त्यो कुरा हामीले भोलिका पुस्ताहरूलाई सिकाउँदै गयौँ भनेदेखि यो हाम्रो सभ्यताको संरक्षण हुन्छ, र त्यो सभ्यता भनेको त्यो देशको मुटु हुन्छ। धर्म भनेको हाम्रो संस्कार हो, हाम्रो जीवन पद्धति हो, र यो जीवन पद्धतिलाई हामीले जति दरोसँग बचाउन सक्यौँ त्यति नै हाम्रो भोलिको पुस्ताले यसलाई बचाउँदै लिएर जान सक्छ। तर आज विडम्बनाको कुरो के छ त भन्दा, हजारौँ मन्दिरहरू भत्काउनेहरू आज सत्तामा छन्, किरियापुत्रीमा बसेका मान्छेहरूलाई बाहिर निकालेर कुट्दै पिट्दै र मार्नेहरू आज के छन् त सत्तामा छन्। आज देशमा वितण्डडा तिनीहरूले नै गरिराखेका छन्। मार्क्सवाद र माओवाद र गान्धीवादका नाममा तपाईँ हामीलाई टुक्रा टुक्रा बनाइयो। माओ कहाँ जन्मेका थिए तपाईँ हामीलाई थाहा छ? मार्क्स कहाँ जन्मेका थिए तपाईँ हामीलाई थाहा छ? गान्धी हाम्रोमा जन्मेका थिए हामीलाई थाहा छ? हरेक पार्टीको जन्म विदेशमा भयो, हरेक पार्टीले विदेशबाट नै स्थापना भएर नेपालमा आए, र ती हरेक पार्टीले विदेशीवाद र सिद्धान्तहरू बोके। त्यो विदेशीवाद र सिद्धान्तले तपाईँ हामीलाई विखण्डित बनायो। आज कोही धोती लाउने, आज कोही टोपी लाउने, त नाक चुच्चो भएको, त नाक थेप्चे भएको, त राई, त गुरुङ, त मगर, त दमाई, त कामी, त छेत्री, त बाहुनका नाममा तपाईँ हामीलाई विभाजित गरिँदैछ। यो बहुत ठुलो खतरनाक खेल खेलिँदैछ यो देशमा, एउटा जातीय द्वन्द्वतिर लिएर जान खोजिराखिएको छ। यो द्वन्द्वबाट उन्मुक्त गर्नका लागि एउटै मात्र उपाय छ, जसरी 300 वर्ष अगाडि 20 वर्षको ठिटोले गोर्खा दरबारबाट सुरु गरेको नेपाल एकीकरणको अभियान, एउटा 20 वर्षको ठिटोले शासन सत्तामा कुर्सीमा बस्दै गर्दा यो देशलाई एक बनाउँछु भनेर सोचेर जसरी हिँडेको थियो, त्यो दुःख गरेर बनाइदिएको देश, पृथ्वीनारायण शाहले एकीकरण गरेको देशमा 70 वर्षका ती बुढाहरूले सत्तामा गएर यो देशलाई छिन्न भिन्न बनाए। यहाँ म कतिपय युवा साथीहरूलाई देखिराखेको छु, पृथ्वीनारायण शाह आफ्नो राजगद्दीमा बस्दाखेरि 20 वर्षको उमेर मात्रै हुनुहुन्थ्यो। त्यो 20 वर्षको ठिटोले यो देशलाई एकीकरण गराउनु पर्छ भनेर सोचका साथ हिँडेको, र आज यो नेपाल भन्ने देशको जुन जन्म भएको छ, त्यो जन्म गर्ने त्यो आफ्नो बाबु सरहको, र हामीले जसरी राम भगवान्लाई, कृष्ण भगवान्लाई पुज्छौँ त्यसै गरी पनि पुज्नुपर्ने, आज त्यसको शालिक भत्काइन्छ, पृथ्वीनारायण शाहको शालिकमालाई टुक्रा टुक्रा बनाइन्छ भनेदेखि यो देश कतातिर लान खोजिराखिएको छ तपाईँ हामीले बुझ्नुपर्छ कि पर्दैन। अब जुन विचारले यो देशलाई एकीकरण गरियो, जुन विचारले यो देश नेपाल हो भन्ने सिर्जना गर्यो, आज हामी त्यही विचारलाई के गर्दैछौँ त भन्दा हामीले तिरस्कार गरिराखेको छौँ। जसरी हामीहरूले भगवान्लाई पूजा गर्छौँ, जसरी हामी महादेवलाई पूजा गर्छौँ, त्यसै गरिकन हामीले पृथ्वीनारायण शाहलाई मान्नुपर्छ, किनभने उसले यो देशलाई एक बनाएको छ। हो, त्यही बाँध बोकेर तपाईँहरूका सामुमा हामी आएका छौँ, त्यही पथ बोकेर अब हामी आएका छौँ। हामी आएका छौँ पृथ्वी पथ बोकेर, हामी हाम्रो मौलिकता बोकेर तपाईँहरूका सामुमा आएका छौँ। त्यस कारणले यो जरुरी पर्यो। त्यो जरुरी के कारणले पर्यो त भन्दा, तपाईँ हामी माथिको प्रहार हो, पृथ्वीनारायण शाहमाथिको प्रहार भनेको तपाईँ हाम्रो छातीमाथिको प्रहार हो। त्यो छातीमाथि प्रहार गर्ने भनेका ती बैरीहरू हुन्। मैले भन्नुपर्ने धेरै कुरा छैन, मेरा पूर्ववक्ता मित्र सागर खड्काले धेरै कुरा बताइसक्नु भएको छ, मेरा पनि यस्तै यस्तै कुराहरू हुन्। त्यसै मध्येमा अब एउटा सानो छोटो एकदमै छोटो कुरा मात्रै राख्न चाहन्छु म, मनसा वाचा कर्मणा, हामी त्यसरी नेपाली बनाउँ, मन वचन र कर्मले नेपाली बनाउँ। हाम्रो मन चाइनातिर, हाम्रो मन अमेरिकातिर, अनि वाचा एकातिर, अनि कर्म चाहिँ अर्कोतिर, यस्तो किसिमले नेपाली नबनाउँ, हामी नेपाली बनाउँ त मन वचन र कर्मले नेपाली बनाउँ। धन्यवाद, यति नै भन्न चाहन्छु। दाजुभाइ दिदीबहिनी तथा मेरा विद्यार्थी साथीहरू, शिक्षक साथीहरू, पत्रकार साथी, सुरक्षाकर्मी साथीहरू र
महिला तथा सज्जनवृन्दहरु र यस मञ्चमा आसीन सम्पूर्ण बुवामुवा दाजुभाइ तथा दिदीबहिनीहरुलाई म सर्वप्रथम नेपालका लागि नेपाली पार्टीको तर्फबाट न्यानो अभिवादन पक्र्याउँछु। स्वीकार्नुहोस्। धन्यवाद। र आज हामीले अहिले हाम्रा पूर्ववक्त साथीहरूले भनिसक्नुभयो, हामी पनि यसरी कुनै पनि गाउँ गाउँमा गएर टोल टोलमा गएर यसरी चाहिँ प्रशिक्षण कार्यक्रम जस्तो गर्दै हिँड्न पर्ने अवस्था थिएन। म पनि पेसाले एउटा व्यवसायी थिएँ, यो मेरो व्यवसायिक पेसाले यो देश नबस्ने अवस्था मैले पनि मूल्याङ्कन गरेर जसरी पहिला पृथ्वीनारायण शाहले इस्ट इन्डिया कम्पनीले नेपालको उपल्लो भूभागदेखि आफ्नो अधिकरण गर्दै गर्दै नेपाल छिर्ने र नेपाल आदिवासी भागमा छिरिसकेको थियो, उहाँ 18 वर्षको उमेरमा यस्तै केही भेला सेला गरेर 8-10 जना भएर उहाँले चाहिँ एउटा नेपाल एकीकरण गर्ने उद्घोष गरेर हिँड्नुभयो र उहाँले सफल पनि पाउनुभयो। र उहाँलाई सफल बनाउनमा उहाँ मात्रै सक्सेस हुनुहुन्न थियो, उहाँलाई साथ दिने थुप्रा साथीहरू हुनुहुन्छ। त्यस्तै हाम्रा बुढाबुढा अहिले भनिहाल्नुभयो, 70 वर्षको भक्ति थापालेसम्म गोली खाएर मर्नु पर्यो, सुत्केरी आइमेहरू बच्चाहरू छोडेर नुन खर्सानी ढेँडो खाएर लड्नु जानु पर्यो, अङ्ग्रेजहरूले पानीको मुहान काट्दिए, नाला पानीको झगडा त हजुरहरूलाई थाहै छ, इतिहास पढ्नु नै भएको होला। त्यस कारणले यी पृथ्वीनारायण शाहले यसो गरेर यो बचाइदिएको भूभाग आज हामी नेपाली नै बाट चाहिँ एकदम त्राईमाम भइरहेका छौँ, किनकि यी विदेशीवादहरूले ल्याएको सिद्धान्त हाम्रो यहाँका पुराना राजनैतिक दल नेकपा एमाले नेपाली काङ्ग्रेस र माओवादी भन्ने पार्टीलाई विदेशीवादहरूले चलाएर यहाँको धर्म संस्कृति यहाँको परम्परा यहाँको मूल्य मान्यता हाम्रो स्वाभिमान सबै गिराउनमा उनीहरू तल्लीन भए, यो यसको लागि मात्रै ठेका लिएर आएको रहेछन् यी दलका दलेहरूले, यो हामीले पूर्ण विश्वास र हामीले थाहा पाएको छौँ। र अब यसै गरी यस नेपालमा धर्म संस्कृति हाम्रो परम्परा हाम्रो पहिचान नबचेदेखि हामी तपाईँ हामी बस्नेवाला पनि छैनौँ। आज सुत्दा नेपालमा सुत्या छ भने भोलि न अमेरिका हुने हो कि देश न इन्डिया पो हुने हो कि भन्ने हामीलाई डर भइरहेको छ, किनकि विदेशीसँग लड्न शत्रुसँग लड्न त सजिलो हुन्छ तर आफ्नै दाजुभाइ आफ्नै नेपाली चेली छोराछोरीसँग लड्न गाह्रो हुन्छ। त्यसैले हामीले यस देश टुक्राउने यो अभिप्रायले आएका यी गणतन्त्रवादीहरूलाई परास्त गर्नको लागि र यो मुलुक बचाउनको लागि धर्म संस्कृति बचाउनको लागि पनि हामीले पहिला आजभन्दा 76 साल 75 साल असोज 23 गते सबै काठमाडौँमा युवाहरू अनि डक्टरहरू वकिलहरू भेला भएर के गर्ने अब देश कसरी चाहिँ सही बाटोमा लाने भनेर छलफल गर्दा गर्दै सबै कुरा गर्दा एउटा नेपालका लागि नेपाली भन्ने एउटा अभियान हामीले सुरु गर्यौँ। हाम्रो नेपालका लागि नेपाली अभियानको तिनटै प्रमुख एजेन्डा थिए, राजनैतिक शुद्धिको फर्स्ट भ्रष्टाचारको अन्त्य, यो मुलुक दलदल र यो मुलुकमा केही विकास हुन नसकेको सबै भ्रष्टाचारले गर्दा हो, त्यस कारणले भ्रष्टाचारको अन्त्य, राष्ट्र र राष्ट्रियताको शुद्धिकरण, राजनैतिक रूपान्तरण, हामी यो तिनवटा कुरा चाहन्थ्यौँ। तर यो तिनवटा कुराले हामी माइतीघर मण्डला चाहे लगनखेल चाहे बालजु चाहे चाबेलमा झन्डा लिएर उफ्रिरहने शासकहरू सिंहदरबार सिंहदरबारमा बसेर रातारात कानुनहरू ऐनहरू पास गर्न थाले। त्यसैले हामीले जति सडकमा बसेर सरका नारा लाए पनि विरोधका स्वरहरू ल्याए पनि माथिका शासकले नसुनेपछि हामीले 3 वर्ष यताततै गरी बितायौँ। र योभन्दा प्रबुद्ध डक्टर साथीहरू सबैलाई सोधेर राजनीतिक व्यक्तित्वहरूलाई सोद्धाखेरि अब पार्टी नै बनाउनु पर्छ, पार्टीबाट भएपछि मात्रै फलाम काट्नलाई फलामै चाहिन्छ अरे, भने जस्तै यो दुईटै बहुमतको गणतान्त्रिक सरकारलाई पन्छाउनको लागि यिनीहरूलाई सत्ताच्युत गर्नको लागि पार्टी नै दर्ता गर्नपर्ने भएको र चुनावमै मार्फत फाल्नपर्ने भएको हुनाले हाम्रो अगाडि सामु दुईटा विकल्प छन्, एउटा विशाल आन्दोलन सिर्जना गरेर आन्दोलन मार्फत यो गणतन्त्रलाई बहिष्कार गर्न पर्यो फाल्न पर्यो, कि त चुनावमै भाग लिएर
अहिले झन्झन्डै दुई तिहाई बहुमत सरकार थियो, त्यस्तै गरेर हामीले पनि दुई तिहाई अथवा एक तिहाई ल्याएपछि सरकार बनेपछि मात्रै हामीले यो असंवैधानिक यो संविधानभित्रका कानुनका कुराहरू धाराहरू खारेज गर्नुपर्ने हुनाले हामीले पार्टी पनि दर्ता गरेको हो। त्यसैले पार्टी दर्ता गरेको पनि धेरै भएको छैन, डेढ महिना दुई महिना हुँदैछ। हामीले घोषणा गरेको 2077 साल चैत 29 र 28 गते सिनामहलमा बसेर यस्तै साथीहरू सबै 75 जिल्लाको साथीहरू बोलाएर घोषणा गरेको थियौँ र म पनि मेरो नै जिल्ला यहीँ पारि सिन्धुपाल्चोक हो, म पनि किन यसरी गाउँ गाउँ आउनु पर्यो मेरो छिमेकी जिल्ला पनि र हामीलाई किन यो अहिले धर्मले गर्दा नै हामी यसरी जोडिएका छौँ। आज यो सोमबार 32 गते साउनको 32 गते सोमबार अन्तिम सोमबार आज यहाँका साथीहरूले पतालेश्वर महादेव थानमा कार्यक्रम पनि राखौँ, भक्तजनहरू पनि आउँछन्, यसरी भनौँ ठुलो पार्टीको कार्यक्रम ल्याएर ठुला भाषणहरू गर्ने योजना होइन हाम्रो, जस्ट आज तपाईँ र हामीमा इन्ट्रोडक्सन गर्ने परिचयात्मक कार्यक्रम जस्तो मात्रै हो। यसलाई हामीले यहाँ घोषणा पत्र विधानबाट कतिपय कुराहरू तपाईँहरूलाई प्रष्ट पारिसकेका छौँ। त्यसमाथि यो देश नेपाललाई किन सबै विदेशीहरूले आँखा लाएछन् भन्दाखेरि विश्वमा विश्वभरि एकमात्र राष्ट्र हिन्दू राष्ट्र नेपाल, सबै कुराहरूमा नेपाल तल पर्ने पहिचान र अस्तित्व यता सबैभन्दा अमेरिका भन्दा नि माथि हुने भएपछि अमेरिकालाई बिरानो दिने यसको छातीमा चाहिँ पोल्न थालेछ। त्यसैले हिन्दू राष्ट्र भन्ने एउटा देश छ अरे नेपाल, यो हिन्दू राष्ट्र सखाप बनाउनलाई चाहिँ आजभन्दा 250 वर्ष अगाडि पृथ्वीनारायण शाहको पालादेखि नै यहाँ धर्मका पादरीहरू क्रिस्चियनका पादरीहरू होली लाइनका पादरीहरू छिरेर उही बेलादेखि जस्तो काङ्ग्रेसमा भन्नुहोस् बिपी गणेशमान कृष्णप्रसाद भट्टराईसम्म यिनीहरू राष्ट्रवादी रहेछन्, त्योभन्दा पछिका गिरिजा सेरे सेरे यी सबै मण्डले हुन्, यी सबै सिएका दलाल हुन्, यिनीहरूबाट देश परिवर्तन हुँदैन, कुनै पनि राजनीतिक रूपान्तरण हुँदैन, युवाको विकास हुँदैन, देश विकास हुँदैन। अहिले जति 100% बजेटमा 80% बजेट चाहिँ तपाईँहरूको सामान्य खर्चमा लागु भएको छ, 80% 20% चाहिँ हाम्रो शिक्षा स्वास्थ्य बाटोघाटोमा लागु भएको छ। जब 100% बजेटमा 80% चाहिँ सामान्य खर्चमा हुने र 20% चाहिँ स्वास्थ्य र शिक्षामा हुने भने तपाईँहरूले कस्तो बाटो पाउनुहुन्छ होला, कस्तो शिक्षा पाउनुहुन्छ होला। त्यस कारणले शिक्षा नीति पनि परिवर्तन गर्नुपर्ने भएको हुनाले हामीले पृथ्वी पथ किन भन्यो, नेपालका लागि नेपाली पृथ्वी पथ भन्नुको अर्थ पृथ्वीनारायण शाहले यो मुलुक एकीकरण गरिदिएर ठुला ठुला अपराधीहरूलाई थुनेर हरेक गरेर अनि उहाँकै सिद्धान्तलाई महेन्द्र सरकारले उहाँकै विदेश नीतिलाई नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो भन्नुभयो, होइन त, हामी सबै जात जाति भाषाभाषी मिलेर बसेका छौँ छैन। आज यहाँ एउटा क्रिस्चियन ल्याउनुहोस् उसले हाम्रो शैतान भन्छ, ऊ एउटा मिल्दै मिल्दैन। त्यस कारणले हिन्दू धर्मले नेपाललाई यति इँटामाथि इँटा थपाए जस्तरी घर बनाउँदा त्यस्तै गरेर थप्पे भएर उनीहरूले धर्म संस्कृति नै फाल्नको लागि क्रिस्चियन उल्यो, त्यसरी एउटा अहिले धर्मयुद्ध हो यो युद्ध भने, पहिलाको युद्ध भने अरू राजनीति पार्टीकै एजेन्डा लिएर गर्थ्यो, अहिलेको धर्मयुद्ध। अहिले सुन्नुहोस् सबैले धर्मको नाममा युद्ध गरिरहेको छ, धर्मयुद्ध डेन्जरस पनि हुन्छ, किन हुन्छ कि जात जातिमा चाहिँ फटाइदिन्छ, भाषाभाषीमा फटाइदिन्छ। त्यसैले हाम्रो नेपाललाई बाँध्ने भनेको एउटा धर्म हो, ए धर्ममासी, दोस्रो जनता, जनता तपाईँ हामीमा हेर्नुहोस् त, कोहीलाई काङ्ग्रेस बनाइदिएछ, कोहीलाई एमाले बनाइदिएछ, कोहीलाई राप्रपा बनाइदिएछ, कोहीलाई के बनाइदिएछ, हामी बुझेर काङ्ग्रेस पनि राम्रो मान्छे छन्, एमाले पनि राम्रो मान्छे छन्। अब एमालेमा यहीँ गोविन्द लोकरीतिले गरेका कुराहरू म पनि सुन्थेँ पहिला पहिला अलिक सानो हुँदा, उनी नै राष्ट्रवादी छविकै छन्। त्यसरी यसरी सिधाउने भनी सबै विदेशीको खेल हो, त्यसरी यिनीहरूले धर्ममासी इन्दिरा अम्रेती
सचिव इन्द्र उप्रेती ल देवकी उप्रेती सदस्य देवकी उप्रेती सदस्य उहाँलाई हार्दिक गालीले मनिषा उप्रेती मनिषा उप्रेती सदस्य मनिषा उप्रेती मनिषा उप्रेती सदस्य आइपुग्नु इन्दिरा उप्रेती र सचिव ल उहाँलाई तालीले हार्दिक स्वागत मनिषा उप्रेती कमलनाथ उप्रेती सदस्य कमलनाथ उप्रेती छैनन् सम्झना खड्का ल ठिकै छ पार्वती गिरी ल आउनु पार्वती गिरी ल पार्वती गिरी ल अर्जुन परियार अर्जुन परियार ल आउ ल अर्जुन परियार लाइदिनुस् अर्जुन परियार भरत परियार भरत परियार भरत परियार भरत परियारलाई तालीले स्वागत चिरञ्जीवी खरेल चिरञ्जीवी खरेललाई तालीले स्वागत निमा गर्दै तमाङ